सर्वदृष्टि प्रहानाय यसद्धर्मं देश यद अनुकंपमुपादाय तन्नमस्यामि गौतमम। सर्वप्रथम महान कृपालु शास्त्र शाक्य मुनि गौतम बुद्ध तथा समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक किसिन यिचुको व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि न्यानो न्यानो अभिवादन ठक्राउन चाहन्छु। बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमाथि प्रवेशद्वार भने त्यस अन्तर्गत चौथौं विषयमा हामी पुगेका छौं। अब चौथौं विषय रहेको छ मौलिक बौद्ध धर्मको परिचयको सन्दर्भमा बौद्ध धर्मको स्रोत शास्त्र शाक्य मुनि बुद्धको जीवनी सम्बन्धी परिचय भनेर। अब यो चाहिँ हाम्रो बौद्धहरूको लागि यो एउटा महत्त्वपूर्ण एउटा विषय रहेको छ। किन भन्दाखेरि बुद्ध धर्म भने चाहिँ कहाँबाट, त्यसको स्रोत कहाँबाट आउँछ, त्यो सर्वप्रथम त्यो कसले देखाउनु भएको भनेर देखाउने जुन शास्त्र भगवान बुद्ध हुन्छन् उहाँको जीवनी हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसको कारणले अनि बौद्ध धर्मको परिचय अगाडि अनि शास्त्र शाक्य मुनि गौतम बुद्धको जीवनी कथा भने जीवनी सम्बन्धित यहाँ परिचय गरेको हो। अब त्यसमा प्रश्न रहेको छ, प्रथम प्रश्न रहेको छ बौद्ध धर्मको शास्त्र को हुन् र उहाँको नाम के हो भनेर। बौद्ध धर्मको शास्त्र अथवा बौद्ध धर्म देशना गर्ने अनि व्यक्ति को हो र उहाँको शुभ नाम, उहाँको नाम के हो भनेर। त्यसमा उत्तर रहेको छ अहिले यस वर्तमान लोकमा बौद्ध धर्म सम्प्रदायको पहिलो स्थापक शाक्य मुनि हुन् भनेर। यो जुन चौथौं बुद्ध भनौं उहाँको धर्म यो चाहिँ सर्वप्रथम कसले देखाउनु भएको त्यसको संस्थापक भनौं के अरे स्थापक को हो भन्दाखेरि शाक्य मुनि गौतम बुद्ध हो भनेको। शाक्य अर्थात् अब शाक्य मुनि भन्दाखेरि शाक्य भने के हो शब्दको अर्थ र मुनि भनेको अर्थ के हो भने यहाँ शाक्य अर्थात् एक वंश वा कुलको नाम हो भनेर। जुन सिद्धार्थ गौतम जुन कुलमा अनि जन्म लिएको छ, जुन वंशमा जन्म लिएको छ त्यो कुल या त्यो वंशको नाम चाहिँ शाक्य हो। त्यसको कारणले उहाँको नामको अगाडि शाक्य भने यसरी आएको हो भने। त्यसपछि मुनि भनेको के हो भन्दाखेरि यहाँ मुनि अर्थात् चार मारहरूलाई पराजित गरेकोलाई भनिन्छ भनेर। चार मार जुन आफ्नो चित्तमा भएका स्कन्द मार भन्छन्, क्लेश मार भन्छन्, मृत्युपति मार भन्छन्, देवपुत्र मार भनेर। त्यस्तो चारवटा मारा, त्यसमा पनि सूक्ष्म र स्थूल भन्ने दुई प्रकारको हुन्छन्। सूक्ष्म र स्थूल दुवैलाई नाश गर्न सक्ने, नाश गरेको त्यस्तो अनि त्यो कार्यद्वारा त्यसले पराजित गरेकोलाई अनि मुनि भनेर भनिन्छ। त्यसको कारणले अब यहाँ हामीले बुझ्नुपर्ने ओम मुनि मुनि महामुनि स्वाहा भन्छ नि त हामीले। ओम मुनि भनेको मुनि भने त्यसमा तीनवटा मुनि आउँछ। मुनि भनेर पहिलो मुनिले थेरवादको जुन के अरे अर्हत हुन्छन् त्यो प्राप्त हुनको लागि अनि बाधा पुर्याउने जुन बाधा जुन आवरण छ त्यसलाई त्यागेको कारणले मुनि भनेर आएको। दोस्रो चाहिँ प्रत्येक बुद्ध भन्छ नि त्यस्तो अर्हत प्राप्त हुनको लागि जुन आवरण हुन्छन् त्यो त्यागेको कारणले, त्यसले पराजित गरेको कारणले मुनि भनेर फेरि दोस्रो मुनि चाहिँ आयो। त्यसपछि महामुनि भनेको चाहिँ महा अनि परिनिर्वाण अथवा के भन्छ बुद्धता प्राप्त हुनको लागि जुन बाधा हुन्छन् ज्ञेय आवरण भन्छ। त्यो ज्ञेय आवरणलाई अनि सम्पूर्ण रूपले जरादेखि त्यागेको कारणले अनि महामुनि भनेर त्यसरी चिन्नु भएको। त्यसको कारणले मुनि महामुनि भन्दाखेरि शास्त्र शाक्य मुनि गौतम बुद्धको चित्तमा भएको जुन गुण छ, ज्ञान गुण जुन छ
त्योलाई बुझ्नुपर्छ हामीले। त्यसको कारणले सदैव हामीले ओम मुनि मुनि महामुनि स्वाहा भन्दाखेरि शाक्य मुनि गौतम बुद्धको गुण र ज्ञानहरू हामीले सम्झिनुपर्छ हो। त्यसको कारणले यहाँ मुनि अर्थात् 4 माराहरूलाई पराजित गरेकोलाई भनिन्छ। आर्य भाषामा गौतम बुद्ध र बुद्ध शाक्य मुनि भनिन्छ भने बोध भाषामा साङ्गे शाक्य थुप र शाक्य सिङ्गे अर्थात् शाक्य सिंह भनिन्छ भनेर। शाक्य बोध भाषामा साङ्गे शाक्य थुपा, मुनि भनेको थुपा भनेको सकेको, के सकेको भन्दाखेरि 4 माराहरूलाई दमन गर्न सकेको हो त्यो। त्यसपछि दोस्रो प्रश्न रहेको छ शास्त्र शाक्य मुनि बुद्धका माता पिताका नाम के हुन् भनेर। अब उहाँको माता पिताको नाम चाहिँ, पिताको नाम राजा सुधोधन र माताको नाम महामाया देवी गौतम भन्छ, गौतमी भनेर भनिन्छ पुरा नाम चाहिँ। अब हामीले महामाया देवी मात्रै भन्नु रहेछ नि त, उहाँ महामाया देवी गौतमी भनेर हुन्। राजा सुधोधनका 2 छोरामध्ये जेठो चाहिँ ठुलो चाहिँ सिद्धार्थ हो भने कान्छो चाहिँ नन्द थियो भनेर। गाओ भन्छ, गाओ चुङ्गाओ। त्यसपछि तेस्रो प्रश्न शास्त्र शाक्य मुनि कुन कुलमा जन्मेका थिए रे। त्यसमा उत्तर शास्त्र शाक्य मुनि कपिलवस्तु नगरमा शाक्य वंशमा जन्मिएका थिए भनेर, जुन अहिले तिलौराकोटी भन्छ नि त आजकल हो त्यसमा। अनि कपिलवस्तु भन्ने एउटा त्यो नगरमा अनि शाक्यको वंशमा शाक्यको कुलमा उहाँ जन्मिएको हो रे। चौथो प्रश्न शास्त्र शाक्य मुनि कुन ठाउँमा जन्मेका हुन् भनेर। त्यसको उत्तर शास्त्र शाक्य मुनि नेपालको लुम्बिनीको मङ्गल उद्यानमा जन्मेका हुन् भनेर। अब हामी सबै त्यहाँ तीर्थ के अरे दर्शन गर्नको लागि जान्छन् त, त्यो हामी सबैले थाहा छ। नेपालको लुम्बिनी मङ्गल उद्यानमा जन्मेका हुन् भनेर। लुम्बिनी भनेको उहाँको अनि के भन्छ बजय होला त्यसको नाम हो, मोमो भन्छ है, इवे मोमो त्यसको नाम हो। त्यसको नाममा एउटा अनि उद्यान छ हो, मङ्गल उद्यान हो, त्यसमा जन्म लिएको हो भने। 5औं प्रश्न रहेछ सिद्धार्थ गौतमको जन्मको विषयमा के कथा प्रचलित छन् भनेर। गौतम बुद्ध जन्मिनु अगाडि के कस्तो अनि घटनाहरू भनौँ के भएको छ भने त्यसको विषयमा। उत्तरमा राजकुमार सिद्धार्थको जन्म हुने पूर्व महामाया देवी विचित्र स्वप्न देखेका थिइन् भनेर। उहाँले एक अनौठो सपना त्यस्तो देखेको थियो रे। उनीले सपनामा 4 राजाहरूले उनीलाई उठाएर बरफको पहाडमा मनसरोवर झिलको नजिक उतारेर उहाँलाई यस झिलमा स्नान गराए। तत्पश्चात त्यसपछि सुन्दर वस्त्र लगाइदिए तथा फुलको मालाहरूले सजाएर यसको पश्चात स्वर्गको एक महलमा लगेर सुनको खाटमा लेटाए। ती समय एक सेतो हात्ती आफ्नो मुडमा कमलको फुल लिएर उनी नजिक आएर 3 पटक महामायालाई परिक्रमा गरी उहाँको गर्भमा प्रवेश गरेका थिए भनेर। अनि महामाया देवीलाई यस्तो सपना देखेका थिए रे। अब त्यसपछि 6औं प्रश्न रहेको छ शास्त्र शाक्य मुनि प्रवर्जित हुनु अघिको नाम के थियो भनेर। शास्त्र शाक्य मुनि 29 वर्षमा जुन प्रवर्जित भन्छ, रब्द छुवा भन्छ है, त्यो हुने अगाडि उहाँको नाम के हो भनेर त्यो सोधेको। त्यसमा प्रश्न रहेको छ शास्त्र शाक्य मुनि प्रवर्जित हुनु पूर्व नाम राजकुमार सिद्धार्थ थियो भनेर। राजकुमार सिद्धार्थ गौतम भन्छ है। उहाँ राजाको पुत्र भएको कारणले राजकुमार, अनि सिद्धार्थ भनेर अनि पुरा के अरे अर्थ सिद्ध भएको कारणले सिद्धार्थ। प्रश्न 7 राजकुमार सिद्धार्थको जन्मको समय के अनौठो घटनाहरू घटेका थिए रे। उहाँको अनि जन्म बेलामा के कस्तो अनि अवस्थाहरू भयो। त्यसमा उत्तर उहाँको जन्मको समय सारा जगत आलोकले भरे, दिशाहरू स्वच्छ भयो भनेर। दिशाहरू एकदमै साफा भयो रे र आकाश निर्मल भएका थिए भनेर। शुद्ध बादल के अरे बादल नभएको एकदमै शुद्ध निर्मल अनि निलो त्यस्तो भएको थियो रे। दूषित नदीहरू स्वच्छ भएर बहनु थाल्यो भनेर। जुन फोहोर भएका खोलाहरू छन् त्योहरू सबै साफा भएर बग्न थाले रे।
पशुहरूको चिच्याउने आवाज बन्द भए सबै अपकारी जीवहरूमा प्रेमपूर्ण हृदयको आवाज भएर पृथ्वीमा शान्ति छाए भनेर त्यो समयमा एक आपसमा पशु पक्षीहरू पनि त्यो सबै एक आपसमा प्रेमपूर्ण भएर अनि त्यसरी पृथ्वी नै शान्ति त्यस्तो छाएर भयो रे। पुत्र जन्मको समय परिचारिकहरू पर्दा घेरेर उठेका थिए र बालक जन्मेको उपरान्त 7 कदम अगाडि चल्नु भए भनेर भगवान बुद्ध जन्मिनु बित्तिकै 4 दिशामा 7 अनि के अरे कदम हो त्यसरी उहाँले हिँड्नु भएको हो भने थियो। त्यसपछि 8औं प्रश्न रहेको छ, असित ऋषिको वाणी सुनेर राजाले बालकको नाम के राखेका थिए भनेर। हो त त्यति बेला उत्तर चाहिँ असित ऋषिको वाणी सुनेर राजा रानी हर्षित भए र नामकरण संस्कारको अवसरमा आफ्नो पुत्रको नाम सिद्धार्थ राखिए। अर्थात् सिद्धार्थको अर्थ रहेछ जसको उद्देश्य सिद्ध भएका थिए भनेर, जसको मातापिताको सिद्ध अर्थ भएको कारणले उहाँलाई सिद्धार्थ भनेर नाम राखेको। राजा सुधोधन र अनि रानी महामाया देवी अनि बिहे भएर लामो समयसम्म अनि वंश भनौँ बच्चा अनि जन्मिनु भएको छैन। त्यसको कारणले उहाँहरूले अब बच्चा आफ्नो अनि राजा अनि के अरे पद सम्हाल्नको लागि अनि पाठ पूजाहरू गरे केहरू गरेर अनि त्यसपछि अनि बच्चा पाएको हो नि, त्यसको कारणले अर्थ सिद्ध भएको कारणले उहाँको नाम पनि सिद्धार्थ भनेर यसरी राखेको थिए। त्यसपछि 9औं प्रश्न रहेको छ, राजकुमार सिद्धार्थको श्रीमतीको नाम के थिइन् भनेर। राजकुमार सिद्धार्थ गौतमको अनि श्रीमती उहाँको नाम उनकी नाम राजकुमारी यशोधरा देवी थिइन् भनेर। यशोधरा देवी पनि एउटा राजाको पुत्री नै हो। 10औं प्रश्न रहेछ, राजकुमार सिद्धार्थ कति वर्षमा प्रव्रजित भएका थिए भनेर। कति वर्षमा उहाँ अनि राजगृह त्यागेर अनि भिक्षुको भेषमा अब भनौँ भयो भनेर त्यो प्रश्न रहेछ। त्यसमा उत्तर राजकुमार सिद्धार्थ 29 वर्षको हुँदा प्रव्रजित भएका थिए भनेर। 29 वर्षमा पुग्दाखेरि उहाँ चाहिँ राजगृह सबै त्यागेर हनुमान नदीको अगाडि आफ्नो केश आफूले कटेर अनि प्रव्रजित भएको हो भने। 11औं, राजकुमार सिद्धार्थले प्रव्रज भइसके पश्चात कुन स्थानमा दुष्कार्य अथवा कठोर तपस्या गरेका थिए भनेर। त्यसको उत्तर राजकुमार सिद्धार्थले बोधगयाको पूर्वपट्टि निरजना नदीको तटमा रहनु भई कठोर तपस्या गर्नुभएका थिइन् भनेर। उहाँ 29 वर्षमा गृह त्यागेर आफ्नो केश आफैले काटेर अनि प्रव्रज भइसके पश्चात उहाँ चाहिँ निरजन भने त्यो बोधगयाको अलि यतापट्टि छ पूर्वतिर, त्यसमा अनि लगभग 6 वर्षसम्म उहाँले कठोर तप भन्दाखेरि कहिले कहिले खाना 3 दिन एक दिनमा एक खाना, त्यहाँदेखि बिस्तारै 2 दिनमा एक खाना, त्यहाँदेखि बिस्तारै 3 दिनमा एक खाना, त्यहाँदेखि बिस्तारै एक फल मात्रै, त्यहाँदेखि बिस्तारै 3 के अरे यस्तो अनि पानी मात्रै खाने हो। त्यसरी गरेर उहाँले तपस्या गरेको हो भनेको, कठोर तपमा बस्यो भन्थे। त्यसपछि प्रश्न नम्बर 12 रहेको छ, शास्त्रले कति वर्षमा कुन स्थानमा कुन महिना र तिथिमा सम्यक सम्बुद्धता प्राप्त गरेको हुन् भनेर। कति वर्षमा उहाँ अनि कुन स्थानमा कुन महिनामा सम्यक सम्बुद्ध अनि प्राप्त गरेको हो भने। त्यसमा उत्तर राजकुमार सिद्धार्थले 35 वर्षको उमेरमा उत्तम तीर्थस्थल बोधगया स्थित वैशाख पूर्णिमाको प्रातकालीन शुभ मुहुर्तमा सम्यक सम्बुद्धता प्राप्त गरेका थिइन् भनेर। अनि सागा महिनाको वैशाख महिनाको पूर्णिमाको बिहान पाखा 2-3 बजेतिर अनि त्यो शुभ मुहुर्तमा अनि सम्बुद्ध प्राप्त गर्नुभएको भन्नु। त्यस्तो स्थूल र सूक्ष्म माराहरू सबै अनि त्यागेर बुद्धता प्राप्त गर्नुभएको थिए। त्यसपछि प्रश्न नम्बर 13 मा शास्त्र शाक्य मुनिले कुन स्थानमा महापरिनिर्वाण हुनुभएको लीला देखाउनु भएको थियो भनेर। अनि उहाँ अन्तिममा कुन स्थानमा अनि महापरिनिर्वाण प्राप्त गर्नुभयो भन्थ्यो। शास्त्र शाक्य मुनि बुद्धले अन्तमा आफू 81 वर्षको उमेर पुग्दा कुशीनगर स्थित बिहारमा
महापरिनिर्वाण हुनुभएको लीला देखाउनु भएको थियो भनेर उहाँ अब कोही कोही 81 भन्छ, कोही कोही 80 वर्षमा भन्छन्। जे होस्, अब त्यस्तो उमेरमा पुग्दाखेरि कुशीनगर भने सम्पत अनि स्थानमा महापरिनिर्वाण हुनुभएको लीला देखाउनु भयो अरे। अब यो महापरिनिर्वाण हुने लीला देखाउनु भएको कारण पनि के हो भन्दाखेरि उहाँले जुन मनुष्य आलसी भएर धर्ममा लाग्दैनन् त्योहरूलाई अनि मृत्यु अनित्यको धर्म देशना गराउनको लागि अल्छी गर्नु हुँदैन। मृत्यु भने चाहिँ काल भने चाहिँ जहिले पनि हुन सक्छ भनेर त्यस्तो अनि उपदेश दिनको लागि अब वचनबाट नबोले तापनि अनि रूपद्वारा उहाँले यसरी देखाउनु भएको, त्यो पनि एउटा धर्मदेशन हो हामीले सोच्न सक्यो भने, बुझ्न सक्यो भने त्यो। त्यसपछि प्रश्न नम्बर 14 मा रहेको छ बुद्धको 12 लीलाको गिन्ती गर्दा कस्तो प्रकारले गरिन्छ भनेर। अब बुद्धको हामी धेरै जसोले बुद्धको लीला भन्दाखेरि 12 लीला भने हामी त्यसरी भन्छन् नि, हो त्यो 12 लीला चाहिँ गिन्ती गर्दाखेरि कसरी हो, के कस्तो हो भने त्यसको विषयमा प्रश्न रहेको छ। र उत्तरमा सर्वप्रथम तुसित अब हुन त भगवान बुद्धको लीला चाहिँ हामीले गिन्ती गर्न सक्दैनन्, तर पनि अब संक्षेपमा भनौँ समिर्दाखेरि भनेको है, सर्वप्रथम तुसित देवलोक अब 33 कोटी देवलोकबाट यस जम्बुद्वीपमा अवतरण गर्नुभएको लीला भने त्यो प्रथम। दोस्रोमा माता महामाया देवीको गर्भमा प्रवेश गर्नुभएको लीला, अघि गर्भमा कसरी प्रवेश गर्नुभएको त्यो सबै एउटा कहानी के अरे माथि गइसक्यो नि त। तेस्रो लुम्बिनीको मङ्गल उद्यानमा जन्मिनु भएको लीला। चौथो शिल्प कौशलमा निपुण हुनुभएको लीला भनेर, शिल्प कौशल भनेर जुन के अरे खेलकुदहरू त्यस्तो हुन्छ नि त, त्यो अनि त्यसै गरी पढाइमा त्यो सबैमा कसरी उहाँ कौशल्य भयो रे। पाँचौँ रानीसँग विलासी जीवन बिताउनु भएको लीला भनेर रानी अनि यशोधरासँग जीवन बिताउनु भएको लीला। छैठौँ प्रवर्जित हुनुभएको लीला भनेर 29 वर्षमा जुन उहाँ गृह त्यागेको छ त्यो भनेको। र छैठौँमा रहेछ सातौँमा निरजन नदीको किनारमा 6 वर्षसम्म कठोर तपस्या गर्नुभएको लीला भनेर उहाँले बुद्धत्व प्राप्त हुनको लागि दुःखको जरादेखि कटेर परम सुख अपनाउनको लागि प्राप्त गर्नको लागि जुन 6 वर्षसम्म कठोर तपमा बसेको लीला भनेको। आठौँ बोधिसार पिपल वृक्षतर्फ प्रस्थान गर्नुभएको लीला भनेर। अब 6 वर्षसम्म पनि उहाँले त्यसरी कठोर तपमा बसे पश्चात पनि बुद्धत्व प्राप्त गर्न सकेन, दुःखलाई जरोदेखि काट्न सकेन। त्यो नसकेको कारणले अब उहाँले फेरि स्थान बदलेर निरजनको पिपल बुटदेखि उहाँ चाहिँ बोधगयाको बोधि वृक्ष त्यसतर्फ उहाँ प्रस्थान गर्नुभएको हो त्यो। नवमा बोधि वृक्ष मुनि मार दमन गर्नुभएको लीला भनेर, मार 4 मार स्थूल र सूक्ष्म मार त्यो सबै दमन गरेर गर्नुभएको लीला। 10औँ बुद्धत्व प्राप्त गर्नुभएको लीला भनेर त्यसको अब अर्को अनि बिहान पाका बुद्धत्व प्राप्त गर्नुभएको लीला। 12औँ अन्तमा कुशीनगर स्थित महापरिनिर्वाण हुनुभएको लीला देखाउनु भएका थिए भनेर अन्तमा अब त्यो बिचमा अनि धर्म प्रचार प्रसारहरू गर्ने, मानव जातिको कल्याण हेतु गर्ने, त्यो मात्रै नभएर उहाँले देवहरूलाई पनि देवदेवीहरूलाई पनि जुन धर्मदेशना गर्नुभएको थियो हो त्यस्तो गरेर अनि अन्तमा कुशीनगर भन्ने स्थानमा महापरिनिर्वाण हुनुभएको लीला उहाँले देखाउनु भएको थिए रे। अब यहाँसम्म चाहिँ आज हामी यहाँसम्म चाहिँ राखौँ। अब भागी जुन एक एक गरेर जुन आउँछ त्यो चाहिँ हामी अर्को हप्तामा हामी गरौँ। जम्बे पाउ छिदर केम बताउँ कुन्दु संबो थे यहाँ तेसिन्दु तेदा कुंगी जेसु दाबम चाहिँ गेवा देदा थम्जे रब्दुङु तुसुम शेप गेवा थम्जे यङ वा कांग चो दङ अब दासिङ गेवे जब दे गुन्जो संबो जुचे रब्दुङु होला सु धन्यवाद।